Education presents. आज हामी तपाईलाई नेपाल सरकारको ट्रायल लिने थियौ जुन भक्तपुर जिल्लाको राधे स्थित नेपाल सरकारको फाइनल ट्रायल कसरी लिन्छ र फाइनल ट्रायल कसरी गरिन्छ भन्ने कुरामा हामी तपाईहरुलाई सिकाउँछौ यसमा हामीले तपाईलाई एउटा डेमो पिस देखाउँदै छौ सर्वप्रथम परीक्षार्थीको हामी लिखितबाट आउनु भएको हो कि तपाईको लाइसेन्स थप गरेर आउनु भएको हो कि भन्ने कुरा पहिला हामी त्यसको अनुसन्धान गर्छौ अनुसन्धान गरेर उहाँको चेक लिस्टमा चाहिँ हामीले नाम पहिला हेर्छौ र उहाँलाई साइन गराउँछौ र हामीले दिएको गाडीमा उहाँ चढ्नु हुन्छ सुरुमा परीक्षार्थी कुन हिसाबले चढ्ने भन्ने कुरामा पहिलो हामी तपाईलाई ड्यामो देखाउँदै छौ सबभन्दा पहिला परीक्षार्थी आउनु हुन्छ र गाडीको ढोका खोलेर चढ्नु हुन्छ त्यसपछि परीक्षार्थीले दायाँ बायाँ दुईटा लुकिङ ग्लास मिलाउनु हुन्छ उहाँले दुईटा लुकिङ ग्लास र भित्रको लुकिङ ग्लास मिलाउनु हुन्छ लुकिङ ग्लास मिलाइसकेपछि उहाँले सिट बेल सिधा तरिकाले उहाँले सिट बेल बान्नु हुन्छ सिट बेल बानिसकेपछि उहाँले गाडी स्टार्ट गर्नुहुन्छ गाडी स्टार्ट गरिसकेपछि गाडी कुन गियरमा छ भन्ने कुरा पहिला पत्ता लगाउनु हुन्छ उहाँ एक नम्बर गियरमा बिस्तारी अंग्रेजी अङ्कको एकमा प्रवेश गर्नुहुन्छ जब उहाँ अंग्रेजी अङ्कको एकमा प्रवेश गर्नुहुन्छ लेफ्ट साइडबाट भित्र छिर्नुहुन्छ यति बीचमा हामीले दुईटा कुराहरूलाई वाच गर्छौँ उहाँले कुनै पनि हिलटेक छोको पनि हुनुहुँदैन र पहिलो रेखा हामीले जुन कोरेको हुन्छौँ त्यो पहिलो रेखा पनि उहाँले टच गर्नु हुँदैन उहाँले एक क्राउन र आधी अङ्ग्रेजी अङ्कको एटको जुन डिजाइन छ त्यसको एक र आधी एक पुरा राउन्ड गरेर फेरि उहाँ आउट भनेर जब बाहिर निस्किनुहुन्छ त्यति बेला यसरी ट्राफिक लाइट रातो अथवा पहेँलो बलेको खण्डमा आउटबाट आउट अगाडि हामीले जुन एउटा पहेँलो रेखा तानेका छौँ त्यो रेखाभन्दा अगाडि हुनु पऱ्यो र जेब्रा क्रसिङ टच गरेको हुनु भएन यो बिचमा गाडी रोकिन्छ अब हरियो बत्ती बलो अब गाडी अगाडि बढ्छ हामीले साई लाइट जम्मा एक ठाउँ मात्रै युज गर्छौँ त्यही कारणले गर्दाखेरि अब जब उहाँले हरियो बत्ती बलेर अगाडि पास भइसकेपछि हामीले पाँचवटा ब्रेकर राखेको छ यो 4000 मिटर डिस्टेन्समा हुन्छ यो 4000 मिटरको डिस्टेन्समा स्टार्ट अफ पनि हुनु भएन र गाडी ब्याक सर्नु पनि भएन र गाडी धेरै जम्प गरेर अगाडि जानु पनि भएन यो तिनवटा अवस्थामा फेल देखिन्छ जब परीक्षार्थी ब्रेकरबाट पास हुँदै अगाडि बढ्नुहुन्छ हामीले तपाईँहरूलाई देखाइराखेका छौँ यसरी बढिसकेपछि उकालोमा गएर उहाँले गाडी रोक्नुहुन्छ अब गाडी उकालोमा पास के हो र फेल के हो भन्ने कुरा हामी तपाईँलाई एउटा देखाउँछौँ त्यसको लागि के हुन्छ भने जुन दुईवटा रेखा छ तलको रेखा र माथिको रेखा यो दुईवटा रेखाको बिचमा गाडी पर्नु पऱ्यो यो बिचमा तपाईँको बम्परको सिधा रेखा भइदिएमा मान्छे फेल हुन्छ स्टार्ट अप गरेको खण्डमा फेल हुन्छ गाडी उठाउँदाखेरि इन्जिनको बढी आवाज आयो भने फेल हुन्छ गाडी उठाउँदाखेरि ह्यान्डब्रेक यति लिइराखेको छ भने पनि फेल हुन्छ अनि गाडी उठाउँदाखेरि गाडी 6 इन्चभन्दा ब्याक सरे पनि फेल हुन्छ पास यसरी हुन्छ गाडी जसरी उकालोबाट उठिसकेपछि उकालोमा जुन सिस्टमले चाहिँ तपाईँको हामीले पास गरेका हुन्छ परीक्षार्थीहरू ओह्रालोमा पनि सेम सिस्टम त्यही हो दुईवटा रेखाको बिचमा गाडी रोक्नु पऱ्यो गाडी दुईवटा रोखा बिचमा रोकिसकेपछि बिस्तारी जमिनको लेभलमा जानु पऱ्यो अब साइलाइटको कुरा हुन्छ साइलाइट कहाँनिर बालिन्छ भन्दा जब ओह्रालोबाट गाडी पुरै झरिसकेपछि पछाडिको टायर जमिनको लेभलमा पुगिसकेपछि साइलाइटलाई फोकस गरिन्छ जमिनको लेभलमा पुगिसकेपछि युटर्न गर्ने हो यो बिचको डिस्टेन्स 10 मिटर हुन्छ युटर्न गरिसकेपछि युटर्नको अन्तिम रेखा नआइन्जेलसम्म साइलाइट बलेको हुनुपर्छ युटर्न पनि लगभग 5 भरि स्टुडेन्ट अगाडि बढिसक्नु भएको छ अब हामीले फाइनल एलब्याकको बारेमा तपाईँहरूलाई देखाउँदैछौँ एलब्याक कसरी दिने भन्ने कुरामा तपाईँहरूले हेरिराख्नु भएको होला यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हामी गाडी जसरी
सिधा स्ट्रेट गरेर हामी जब लेफ्ट साइड छिर्छौँ, लेफ्ट साइड छिर्दा हामीले पर अगाडि हिल सेक्सन गइन्छ। तपाईँलाई तपाईँहरूलाई सुरुमै हामीले लुकिङ ग्लास मिलाउनु भनेको कारण अब यति बेला लुकिङ ग्लासको आवश्यक पर्छ, त्यो बेला तपाईँले लुकिङ ग्लास मिलाउन पाइँदैन, सुरुमै मिलाउने हो। र गाडी भरिसके लेफ्ट साइडतिर बढी चेपेर बिस्तारै आइन्छ। तपाईँ जुन अवस्थामा जानुभएको थियो त्यही अवस्थामा गाडी ब्याक गर्नुपर्छ, अनि ब्याक गर्ने तपाईँहरूले देखिराख्नुभएको छ, हेरिराख्नुभएको छ। यो बिचमा तपाईँले स्टार्ट अफ पहिला सुरुमा काहीँ गरेको छ भने तिनचोटिसम्म स्टार्ट अफ तपाईँलाई कम्प्रोमाइज गर्छ। तपाईँ जुन अवस्थामा जानुभएको छ त्यही अवस्थामा ब्याक गरेर बाहिर निकाल्नुपर्छ। गाडी निकाल्दा फेरि सिधा ब्याक गर्नु पऱ्यो, अन्तिमको जुन हिलटेक छ हिलटेकसम्म अगाडिको भाग अन्तिमको हिलटेकसम्म आइपुग्नुपर्छ। जुन अन्तिम ब्याक गर्दा हिलटेक छ त्यो हिलटेकसम्म आइपुग्नुपर्छ। अब गाडी बाहिर निस्किन्छ, लगभग फाइनल ट्रायलमा कसरी पास गर्ने फाइनल ट्रायल भन्ने कुरा हामी तपाईँलाई ट्रायल सेन्टरमै देखाइरहेछौँ। इच्युए ट्रायल सेन्टर भक्तपुर राधे राधेको पास भइसकेको स्टुडेन्टले गाडी त्यहाँनिर रोकिन्छ, अनि त्यो गाडी हाम्रो ड्राइभर भाइहरूले गाडी लिन जानुहुन्छ, र परीक्षार्थी भाइ हामीले जुन बुथ राखेको छ त्यो बुथमा चाहिँ आफूले पास गरेको सर्टिफिकेट तथा लिन त्यो बुथभित्र जानुहुन्छ। हामीले ट्रायल सेन्टरहरू अहिलेसम्ममा दुई तिनवटा बनाइसकेका छौँ। सुरुमा हामीले माइतीघर भद्रकालीको त्यो आर्मीको जुन नयाँ बाटो छ त्यो बाटोको ट्रायल सेन्टर पनि पहिलो फेज हो हाम्रो। यो नेपाल सरकारको नयाँ मापदण्ड आइसकेपछि हामीले त्यो सुरुवात गरेको ट्रायल सेन्टर हो। त्यसपछि हामीले गएर ट्रायल सेन्टरलाई अलिकति डेभलप गर्दै जाने भनेर हामीले शङ्खमूल भ्याली टप भन्ने अहिले शङ्खमूलको खोलाको छेउमा छ त्यो पनि हामीले त्यो ट्रायल सेन्टर बनाउन सफल भयौँ। त्यसपछि हामीले नेपाल सरकारलाई नि निशुल्क रूपमा ट्रायल सेन्टर प्रोभाइड गर्ने भनेर हामीले भक्तपुरको राधे राधेलाई चोइस गऱ्यौँ। यो चाहिँ चोइस कसरी भयो भन्नुहुन्छ भने मन्त्रीज्यू हाम्रो रमेश लेखकको पालामा चाहिँ हजुरको चारवटा कार्यालयलाई अलिकति अगाडि बढाए। चारवटा कार्यालय अगाडि बढाउँदाखेरि तपाईँको ट्रायल सेन्टर चाहिँ एउटै मात्रै भएको थियो त्यति बेला। कार्यालयलाई मात्रै बढाएर त समस्याको समाधान नहुने भएको कारणले ट्रायल सेन्टरलाई डेभलप गर्नुपर्छ भनेर प्राइभेट सेक्टरलाई नि बडा ट्रायल सेन्टर लिने भन्ने कुरा भइसकेपछि हामीले चाहिँ भक्तपुरको ट्रायल सेन्टर इजिवे ट्रायल सेन्टर बनायौँ, जुन कम्पनीको म म्यानेजर डाइरेक्टर पनि हो। अहिले हामीले बुटोलमा पनि नयाँ ट्रायल सेन्टरलाई बनाउन लगभग 80% काम हाम्रो त्यहाँ भइसकेको छ। चितवनमा पनि हामीले ट्रायल सेन्टर हामीले बनाउन सुरु गर्न आँटेका छौँ। अब अहिले उपत्यका भएको चारवटा ट्रायल सेन्टरमध्येमा अब सबभन्दा उत्कृष्ट ट्रायल सेन्टर मैले आफूले भन्न मिल्दैन इजिवे ट्रायल सेन्टरलाई, तर विभागले जुन एउटा मापदण्ड अनुसारको हिसाबले एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर राखेको हिसाबमा एक नम्बरको ट्रायल सेन्टरमा हामी आइसकेका छौँ। र पूर्वको बासिन्दालाई पनि यो ट्रायल सेन्टरबाट धेरै नै फाइदा छ। अरू ट्रायल सेन्टरहरूमा पनि यहाँभित्रको जति मापदण्ड छ त्यति मापदण्ड त सबै ट्रायल सेन्टरमा छन्, तर हामीले चाहिँ परीक्षार्थीलाई सजिलो होस् भनेर घुमौरो तरिका भन्दा नि सिधा नेपाल सरकारको मापदण्ड जुन छ त्यो अनुसारको चाहिँ ट्रायल सेन्टर हामीले यो बनाएका छौँ। अहिलेसम्म जति पनि स्टुडेन्टहरू आउनुहुन्छ यहाँ सिक्नुहुन्छ सबै खुसी भएरै जानुभएको छ। यहाँ ट्रायल लिने कुरामा पनि अरू ठाउँ अरू ट्रायल सेन्टरभन्दा अलिकति छिटो र छरितो तरिकाले ट्रायल गराउँछौँ। पूर्वाधारको हिसाबले हामीले यो ट्रायल सेन्टर 16 रोपनीमा तयार गरेका छौँ। अहिले हामीले मोटरसाइकल 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीको लागि भनेर मात्रै बनाएका छौँ। क्यान्टिनको पनि राम्रो हामीले व्यवस्था गरेका छौँ, अनि परीक्षा दिन आउने मान्छेहरूको लागि पनि हामीले टोयलेटको व्यवस्था र उहाँहरूलाई पानी परो घाम लाग्यो भने बस्नको लागि हामीले व्यवस्था गरेका छौँ। अझै हामीले यहाँभन्दा धेरै कामहरू गर्न बाँकी नै छ, हामी गर्दैछौँ, तर प्राइभेट सेक्टरले जति गर्नुपर्ने थियो त्यो हामीले गरिराखेका छौँ भन्ने हामीलाई अनुभव छ।
सवारी को साधन में पनि हामीले सबै सवारी का साधन 2018 का मात्रै गाड़ी हामीले 15-16 गाड़ी नै हामीले स्टक में राखेका छौं। मोटरसाइकल को हिसाब में हामीले लगभग 40 भन्दा बढी मोटरसाइकल हामीले स्टक में राखेका छौं। स्कूटर को हिसाब में हामीले 20 देखि माथिवटा स्कूटर चाहिँ हामीले ट्रायल में उपलब्ध गराएका छौं र स्टक राखेका छौं। जस अहिलेको लागि इजुए ट्रायल सेंटर भक्तपुर में मात्रै नभएर नेपाल अधिराज्य भरि नै इजुए ट्रायल सेंटर जस्तो नाम छ यहाँ काम त्यस्तै इजी तरिकाले ट्रायल पास गर्न सक्ने मान्छेहरुको एउटा भनाई पनि छ। अब यो भन्दा पनि हामी धेरै काम गर्न अगाडि अझै यो भन्दा कसरी राम्रो हुन्छ भन्ने हिसाबमा लागिरहेको छौं।